नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल पुस 27 गते मंगलबार, पुस शुक्ल पक्षको नवमी तिथि, सन् 2022 जनवरी 11 तारिक। आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना नियन्त्रणका लागि नाकामा गर्नुपर्ने निगरानी न्यून, संसद नचल्दा कोरोना नियन्त्रण सम्बन्धी कानुन अल्पत्र, अस्पतालमा तयारी सँगसँगै स्वास्थ्यका मापदण्ड पालना र खोपको दायरा बढाउन आवश्यक। संक्रमण बढ्छ भनेर तयार हौं, अस्पतालको पूर्वाधारलाई सतर्कतामा राखौं, तर त्यसबाहेक चाहिँ हामीले गर्ने भनेको मास्क र भ्याक्सिन नै हो। बालुवाटार जग्गा किर्ते गर्ने विरुद्धको मुद्दा दर्ता सरकारले रोक्यो। सिआइबीले तयार पारेको प्रतिवेदन बुझ्न अस्वीकार। आर्थिक तथा राजनीतिक स्वार्थका कारण सरकारी वकिल कार्यालयलाई दुरुपयोग गरेको भन्दै आलोचना। नेपाल र भारत बीच निजी क्षेत्रबाट पनि बिजुली किनबेचको तयारी। वर्षायाममा बढी भएको अधिकतम 500 मेगावाटसम्म बिजुली भारतमा बिक्री हुने। नेदरल्यान्डमा चुनाव भएको 279 दिनपछि नयाँ सरकार गठन। मार्क रुटे चौथो पटक प्रधानमन्त्रीमा नियुक्त। र माघ 6 गतेदेखि हुने रारा गोल्ड कपमा 10 टोली सहभागी हुने। संसदलाई स्वार्थ पूरा गर्ने थलो बनाएपछि कोरोना रोकथाम, नियन्त्रण र उपचार गर्ने कानुनी आधार अलपत्र परेको छ। वीर अस्पताललाई युनिफाइड अस्पताल बनाउने विधेयक नै संसदमा रोकिएपछि संक्रमितको एकीकृत उपचार गर्ने काम प्रभावित बनेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक, संक्रमितको उपचार गर्ने स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी विधेयक र औषधि ऐन संशोधन गर्ने विधेयक संसदमा दर्ता मात्र भएका छन्। ती विधेयक अघि बढेका छैनन्। कोरोना संक्रमणको भयावह अवस्था आउन नदिन सरकारले तत्काल गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम हो सीमा नियमन। तर पहिलो र दोस्रो लहरमा नाका व्यवस्थापनमा चुकेको सरकारले यसपटक पनि भारतबाट हुने आवत जावत व्यवस्थित गर्न सकेको छैन। भारतमा संक्रमण बढिरहँदा स्वदेश फर्कने नेपालीको संख्या पनि बढिरहेको छ। यसबाहेक घुमफिर, किनमेल, उपचार लगायतमा नेपाल प्रवेश गर्ने भारतीय पनि उत्तिकै छन्। अघिल्लो पटक नाकाबाट भित्रिनेको परीक्षण र क्वारेन्टिन लगायतकामा व्यवस्थापन गर्न नसक्दा संक्रमण फैलिएको थियो। अहिले पनि अवस्था त्यस्तै छ। भारत लगायत तेस्रो देशबाट आउने संक्रमितलाई व्यवस्थित रूपमा राख्न सरकारले बनाउन लागेको होल्डिङ सेन्टर निर्माण अझै अपुरो रहेको छ। यस्तै सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण गर्न लकडाउन लगायतका सबै किसिमका प्रतिकारी योजना लागू गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। संक्रमण बढेपछि सरकारले भिडजन्य गतिविधिमा रोक लगाएको छ भने आउँदो माघ 16 गतेसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। विभिन्न जिल्लामा यसअघि नै तय भएका महोत्सव पनि स्थगित हुन थालेका छन्। काया कैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई। कोरोना क्याप्सुल सिजन 2, क्याप्सुल नम्बर 157। कोरोना क्याप्सुलमा आजको विषय कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास, तथ्य र सावधानीका उपाय। कोरोना क्याप्सुलमा समावेश मात्रा 5। कोरोना क्याप्सुलमा आजका पाहुना जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षित। कोरोना फेरि फैलिन थालेपछि र माओवादी पार्टीका आधा दर्जन नेताहरू संक्रमित भएपछि नेपालमा कोरोनाको त्रास पनि फर्किएको छ। जनजीवन सामान्य अवस्थामा फर्कँदै गर्दा फैलिन थालेको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको फैलावट कति खतरनाक हो र कसरी सामना गर्ने त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा। इन्डियामा पनि एकदमै बढिसकेको अवस्था हो र इन्डियाबाट नेपाल छिर्ने नेपालीहरूको संख्या बढ्ने क्रममा छ हरेक दिन। त्यसले गर्दा चाहिँ अर्को एक महिना चाहिँ हामीलाई एकदमै संवेदनशील समय हुन्छ, किनभने संक्रमण बढ्छ। हेर्नुहोस्, तर संक्रमण बढे तापनि अस्पतालमा भर्ना हुने अथवा मृत्युको संख्या चाहिँ डेल्टाको तुलनामा एकदमै कम हुन्छ भन्ने कुरा हामीले संसारको अन्य ठाउँको तथ्याङ्कलाई मान्ने हो भने संक्रमण बढ्छ भनेर तयार हौं, अस्पतालको पूर्वाधारलाई सतर्कतामा राखौं, तर त्यसबाहेक चाहिँ हामीले गर्ने भनेको मास्क र भ्याक्सिन नै हो। 4 मुख्य राजनैतिक दलहरूका महाधिवेशन सकिए पनि राजनैतिक सभा, सम्मेलन र भेटघाटहरू बाक्लै भइरहेका छन्। मङ्सिरका बिहे, व्रतबन्ध र मेला पर्व सकिए पनि माघे संक्रान्ति मुखैमा छ। विवाहहरू फेरि सुरु भएका छन्, तर धेरैले मास्क लगाउन बिर्सेका छन्। यस्तो बेला कोरोनाको नयाँ भेरिएन्टबाट बच्ने उपायहरू के छन् त? सुनौ क्याप्सुलको दोस्रो मात्रा। जसले मास्क लाउन छोड्नु भएको थियो तुरुन्तै मास्क लाउन थालौँ, किन मास्क नै हो हामीलाई सबभन्दा ठुलो अहिले बस्ने उपाय। त्यसबाहेक
तपाईँले पूर्ण खोप लाउनु भएको छैन भने पूर्ण खोप लाउनुहोस्, किनभने खोपले यसको कडा असरबाट बचाउँछ भन्ने कुरा संसारभरिबाट थाहा भइसक्यो। नेपालमा ठूलो पानी पर्दा भारतमा बाढी पसे जस्तै भारतमा महामारी फैलिन थालेपछि नेपालमा पनि त्यसका बाछिट्टा बाक्लैसित पस्छन्। सीमा वारिपारी रोटीबेटीको नाता र व्यापार र कामका लागि लाखौं नेपाली भारत आवत जावत गर्दा त्यहाँ फैलेको कोरोना यहाँ पनि फैलिन्छ। त्यसमाथि नेपाल भारत बीचका सबै नाकाहरू खुला छन्। भारतमा फैलिएको कोरोनाको नयाँ संक्रमणलाई नेपालमा व्यापक हुन नदिन सीमा नाकामा कस्ता सावधानी अपनाउनु पर्ला त? कोरोना क्याप्सुलको तेस्रो मात्रा यसै विषयमा तयार पारिएको छ। आफ्नै नजिकको पालिकामा नै परीक्षण गर्ने जिम्मेवारी दिने स्थानीय निकायबाट र ऱ्यापिड एन्टिजेन टेस्ट चाहिँ नयाँ आउनु भएको सबैमा टेस्ट गर्ने, त्यति गर्नु एकदम जरुरी छ। हेर्नुहोस्, आधिकारिक नाकामा नि होल्डिङ सेन्टर राखौँ तर ऱ्यापिड टेस्ट गरिदिउँ कि पिसिआरतिर नजाउँ। ऱ्यापिड टेस्टले 10-15 मिनटमा नतिजा दिइहाल्छ। त्यहीँको त्यही सङ्क्रमितलाई आइसोलेट गरे भइहाल्यो। जो हुनुहुन्न उहाँलाई आफ्नो घरतिर जान दिए हो, तर घर गएपछि 2 दिन पछाडि परीक्षण गर्नुपर्ने नियम बनाइदिनु पर्छ। नयाँ भेरिएन्टबाट आफ्नो गाउँठाउँका नागरिकलाई जोगाउने जिम्मेवारी अन्तत पालिकाहरूमा पुगेर ठोकिन्छ। कोरोनाको नयाँ संक्रमणबाट आफ्नो क्षेत्रका बासिन्दालाई जोगाउन पालिकाहरूले चाहिँ के गर्नु पर्ला? सुनौ पालिकाहरूको लागि तयार पारिएको कोरोना क्याप्सुलको चौथो मात्रा। दुईटा कुरा गर्न सक्नुहुन्छ। केन्द्रलाई घचघचाएर अथवा प्रदेशलाई घचघचाएर आफ्नो वडासम्म ल्याउने ऱ्यापिड टेस्ट किटले चाहिँ नयाँ आगन्तुक सबैलाई परीक्षण गर्ने, अथवा जसले लक्षण देखाउनुहुन्छ उहाँ सबैलाई ऱ्यापिड एन्टिजेन टेस्ट गर्ने, त्यो एउटा कुरा। दोस्रो चाहिँ आफ्नो पालिकामा जसले खोप पाउनु भएको छैन उहाँलाई तुरुन्तै पूर्ण खोप लगाउनलाई व्यवस्था बनाउने र जो जोखिम वर्ग हुनुहुन्छ उहाँलाई बुस्टर डोजलाई पनि व्यवस्था बनाउने। खोपले जोखिम कम गर्छ भन्ने त तपाईँ हामी सबैलाई थाहा छ। त्यसमाथि अहिले खोप जति पनि उपलब्ध छ, तर सरकारको खोप अभियान भने निकै सुस्त छ। यो सुस्ती हटाउने र खोपको दायरा बढाउने उपायहरू चाहिँ के होलान् त? सुनौ कोरोना क्याप्सुलको 5औं तथा अन्तिम मात्रा। जसले पूर्ण खोप पाउनु भएको छैन त्यसले पाउनै पर्यो। त्यसको लागि चाहिँ नेपाल सरकारले स्थानीय निकायसम्म पुगेर अहिले 12 वर्षभन्दा माथिका अधिकांशलाई खोप लगाइदिनै पर्छ, पूर्ण खोप, होइन? जो चाहिँ नि अलिकति जोखिम समूहमा पर्नुहुन्छ, जसमा दीर्घ रोग भएका अथवा जो उमेरको समूहमा अलि 70 वर्ष काट्नु भएको हुनुहुन्छ, उहाँलाई चाहिँ बुस्टर डोज दिन चाहिँ नेपाल सरकार अब रेडी हुनुपर्छ। किन बुस्टर डोज लाउन साथ चाहिँ जोखिम समूहलाई अझ बचाउने सम्भावना हुन्छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिन नदिन नागरिक, पालिका र सरकारले लिनुपर्ने कदमबारे सल्लाह र जानकारीका मात्राहरूको लागि जनस्वास्थ्यविद डाक्टर समीर मणि दीक्षितलाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना नियन्त्रणको लागि नाकामा गर्नुपर्ने निगरानी न्यून, संसद नचल्दा कोरोना नियन्त्रण सम्बन्धी कानुन अलपत्र, अस्पतालमा तयारी सँगसँगै स्वास्थ्य मापदण्ड पालना र खोपको दायरा बढाउन आवश्यक लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बालुवाटारको ललिता निवास परिसरको सरकारी जग्गा हडप्न किर्ते गर्ने विरुद्ध 3 वर्ष लगाएर प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले तयार पारेको प्रतिवेदनलाई सरकारी वकिलको कार्यालयले अस्वीकार गरेको छ। मुद्दा दायर गरिसक्नुपर्ने हदम्यादको अघिल्लो दिन हिजो सरकारी वकिलको कार्यालय काठमाडौँले प्रतिवेदन CIB लाई फर्काएकोले अब मुद्दा दर्ता गर्न असहज भएको छ। आर्थिक तथा राजनैतिक स्वार्थका कारण सरकारी वकिल कार्यालयलाई दुरुपयोग गरेको भन्दै कानुनवेत्ताले आलोचना गरेका छन्। राजनैतिक रूपमा पदको दुरुपयोग गर्ने नेता, कर्मचारी र सरकारी जग्गा हडप्ने विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। कागजात किर्ती गर्ने कर्मचारी तथा अन्य व्यक्ति लगायत 300 जना विरुद्ध छुट्टै अनुसन्धान गरी प्रहरीले सरकारी वकिल कार्यालयलाई प्रतिवेदन दिएको थियो। जग्गा हडप्न सरकारी कागजात नै लोप पार्ने, कागजातका अङ्क अक्षरमा थपघट गर्ने तथा मन्त्री परिषदबाट भएका निर्णयको अपव्याख्या गरी त्यसलाई नै आधार मानेर तलबाटै टिप्पणी उठाउने काम भएको CIB को अनुसन्धानबाट पुष्टि भएको छ। हडपिएको जग्गाको अहिलेको न्यूनतम बजार मूल्य 13 अर्ब 76 करोड रुपैयाँ कायम गरिएको छ। यसलाई CIB ले बिगोका रूपमा राखेको छ। CIB का 50 अधिकारीले 3 वर्ष लगाएर अनुसन्धान गरेका थिए, तर मुद्दा दर्ता गर्ने अन्तिम म्यादको अघिल्लो दिन सरकारी वकिलले प्रहरीलाई फिर्ता
पठाएको छ। यो प्रतिवेदन कसुर जाँच्न अदालतमा प्रवेश गर्नबाट अवरोध भएको सर्वोच्च अदालतका पूर्व न्यायाधीश प्रकाश वस्तीले बताउनु भएको छ। यसैगरी महान्यायाधिवक्तादेखि सरकार सञ्चालन गर्ने सम्मको खेलोमा फर्काइएको हुन सक्ने विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले टिप्पणी गर्नुभएको छ। सरकारी स्तरबाट मात्रै भइरहेको नेपाल र भारत बीचको विद्युत व्यापार अब निजी क्षेत्रबाट पनि हुने भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्यानबाट प्रवर्धित नेपाल पावर एक्सचेन्ज लिमिटेड नेपेक्स र भारतको मणिकरण पावर लिमिटेडले हिजो अन्तर्देशीय विद्युत व्यापार सम्झौता गरेका हुन्। इपानले आयोजना गरेको नेपाल पावर समिट 2022 का क्रममा दुई कम्पनी बीच यस्तो सम्झौता भएको हो। दुई कम्पनी बीच भएको सम्झौता अनुसार वर्षायाममा बढी भएको अधिकतम 500 मेगावाटसम्म बिजुली भारतमा बिक्री हुनेछ। नेपेक्समा मणिकरणको पनि 15% लगानी छ। प्राधिकरणको लगानी रहेको कम्पनीलाई बिजुली व्यापारको स्वीकृति दिएको सरकारले निजी क्षेत्रलाई यस्तो अनुमति दिने बताउँदै आएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले पावर समिटमा पनि यो प्रतिबद्धता दोहोर्याउनु भयो। निजी क्षेत्रलाई पनि विद्युत व्यापारको लाइसेन्स लिन कार्यविधि बनिरहेको उहाँको भनाइ छ। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। बतास समूहले सार्वजनिक खरिद ऐन विपरीत मिलेमतोबाट नारायणहिटीमा चमेना गृहसहित 14 रोपनी जग्गा कौडीको मूल्यमा हात पारेको पर्यटन मन्त्रालयको छानबिनमा देखिएको छ। घर भाडामा लाखमा र जमिन आनाकै करोडौं पर्ने नारायणी संग्रहालयभित्र क्यान्टिन क्याफ्टेरियाका लागि बतासले ठेक्का पाएको थियो। मन्त्रालयका सहसचिव होम प्रसाद लुइटेलको संयोजकत्वमा गएको बुधबार गठित नारायणी दरबार संग्रहालयको परिसरमा क्यान्टिन क्याफ्टेरिया सञ्चालन सम्बन्धी अध्ययन एवं छानबिन समितिले पुरानो दरबारकालीन ऐतिहासिक बङ्कर समेत होटल सञ्चालनका लागि बतास समूहले सम्झौतामा उल्लेख नै नगरी अतिक्रमण गरेको देखाएको छ। क्याफ्टेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन नगरी संग्रहालयका कार्यकारी निर्देशक भेषनारायण दाहालले आफ्नै तजबिजले बढी क्षेत्र दिएर थप निर्माण गर्न बतास कम्पनीलाई प्रोत्साहन गरेको देखिएको छ। न्वारनको नाम चक्र साउदेन लिम्बू, आफैले जुराएको नुमा लिम्बू चञ्चला। पुरुषका रूपमा जन्मिएका चक्र लिङ्ग परिवर्तनपछि चञ्चला बन्नुभयो। चक्रबाट चञ्चलामा रूपान्तरण उहाँलाई आफै कुनै फिल्मको कथा जस्तै लाग्छ। उहाँ मोरङ बबिया बिर्ताको किसान परिवारमा जन्मनुभयो। 2 छोरीपछि जन्मिएको छोरो लालन पालनमा लाड प्यार थियो, तर उमेर बढ्दै गएपछि स्वभावमा परिवर्तन हुन थाल्यो। छोरीहरूसँग मात्रै घुलमिल, उनीहरूकै लुगा गरगहना लिपस्टिक पाउडर प्रति रुचि। सुरुमा त आफै अचम्म पनि लाग्थ्यो, चञ्चलाले सुनाउनु भयो। सुरुमा तेस्रो लिङ्गीका रूपमा खुल्न गाह्रो थियो। संस्थासँगको सहकार्यले सघायो। पुरुष भएर वंश चलाउनु पर्छ भन्ने परिवार र समाजको सोच विरुद्ध उहाँले विद्रोह बोल्नुभयो। अनि सन् 2014मा थाइल्यान्डमा पुगेर लिङ्ग परिवर्तन गराउनुभयो। त्यसपछि लगत्तै मोरङ जिल्ला प्रशासन कार्यालयबाट नुमा लिम्बू चञ्चलाको नामबाट नागरिकता पनि लिनुभयो। पहिला नागरिकतामा नाम चक्र थियो, उहाँले भन्नुभयो। पछि नुमाका रूपमा नागरिकता लिए। महिलाको नामबाट नागरिकता लिन शास्ति भोग्नु परेको उहाँले सुनाउनुभयो। चक्रबाट चञ्चला शीर्षकको यो खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा अब विदेशको खबर। नेदरल्यान्डमा नयाँ सरकार गठन भएको छ। नयाँ सरकारको नेतृत्व मार्क रुट्टेले गर्नुभएको छ। गठबन्धन सरकारका पदाधिकारीलाई राजा विलियम एलेक्जेन्डरले द हेगमा रहेको दरबारमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। शपथसँगै रुट्टेले नेदरल्यान्डमा चौथो पटक सरकारको नेतृत्व गर्नुभएको छ। गएको मार्चमा चुनाव भए पनि 279 दिनपछि मात्रै नयाँ सरकार गठन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। नयाँ सरकार 4 पार्टीको गठबन्धनबाट बनेको छ। प्रधानमन्त्री रुट्टेको पिपल्स पार्टी फर फ्रिडम एन्ड डेमोक्रेसी, क्रिस्चियन डेमोक्रेटिक अपिल, द डेमोक्रेट्स 66 र क्रिस्चियन युनियन गरी 4 पार्टी गठबन्धनमा आबद्ध छन्। नयाँ अर्थमन्त्री सिग्रिड काग कोरोनाबाट संक्रमित भएकाले उहाँलाई राजाले भिडियो मार्फत शपथ ग्रहण गराउनुभयो। राजाले मन्त्रीलाई भिडियो मार्फत शपथ ग्रहण गराएको नेदरल्यान्डको इतिहासमा यो पहिलो पटक हो।
अब खेल खबर। आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको 20औं संस्करण आउँदो माघ 6 गतेदेखि पोखरा रङ्गशालामा हुने भएको छ। प्रतियोगितामा आयोजक सहारा क्लब सहित ए डिभिजन क्लब र एक विदेशी गरी 10 टोली सहभागी हुने भएका छन्। प्रतियोगितामा सङ्कटा फुटबल क्लब, मछिन्द्र क्लब, मनाङ मर्स्याङ्दी क्लब, नेपाल पुलिस क्लब, हिमालयन शेर्पा क्लब, 3 स्टार क्लब, त्रिभुवन आर्मी क्लब, नेपाल एपिएफ क्लब, BYSC मिनेसोटा अमेरिका र सहारा क्लब पोखराको सहभागिता रहने क्लबका अध्यक्ष हरिराम गुरुङले जानकारी दिनुभयो। यो प्रतियोगिता 11 वर्षदेखि निरन्तर छ, तर विगतमा 21 वर्षदेखि निरन्तर छ, तर विगतमा 12 टोली सहभागी हुने गरेकोमा केही वर्षदेखि सहभागी टोलीको सङ्ख्या घटेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। ठेकेदारले अखाद्य पदार्थ खुवाएर 22 घण्टासम्म काममा लगाउँदा भारत उत्तर प्रदेशको फरसैया चिस्यान केन्द्रमा ज्यान गुमाएका सर्लाहीका 3 युवाका परिवारको जाहेरी 76 दिनपछि हिजो जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको छ। आइतबार नै जिल्ला सरकारी वकिलको कार्यालयले पीडितको जाहेरी दर्ता गरेर प्रहरीमा पठाएको थियो। हिजो मात्रै जाहेरी दर्ता भएको हो। कोरोना संक्रमण तीव्र गतिमा फैलिन थालेपछि पुस 28 अर्थात् भोलिका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक माघ 3 गतेसम्मका लागि सारिएको छ। संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले हिजो एक सूचना निकालेर पुस 28 गते दिउँसो 1 बजे बस्ने बैठक विशेष कारणवश माघ 3 गते सोमबार दिउँसो 1 बजेका लागि सारिएको जानकारी दिनुभएको हो। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा भइरहेको नेटवर्किङ व्यवसायबारे संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको निर्देशन शङ्कास्पद देखिएको छ। समितिले यसअघि एक अध्ययन गरी ऐन र नियमावलीमा र वा लगायतका शब्द राखेर नेटवर्किङ घुसाउन खोजेकाले कार्यविधि वा निर्देशिका बनाएर मात्रै इजाजत दिनुपर्ने निष्कर्ष निकाली सरकारले निर्देशन दिएको थियो, तर सोमबार हिजोको निर्देशन भने यसको विपरीत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका विद्यालय बन्द गर्ने निर्णय गरेसँगै आउँदो वर्षको शैक्षिक क्षेत्र भद्रगोल हुने देखिएको छ। धेरैजसो विद्यालयले फागुन र चैतमा अन्तिम परीक्षा लिएर वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने तयारी गरिरहेकोमा फागुन अन्तिमदेखि विद्यालय स्तरमा हुने परीक्षा पूर्ण प्रभावित हुने देखिएको छ। र नक्खु कारागारमा थुनामा रहेका भाइ उमाशङ्कर रायभरको रिहाइका लागि काठमाडौँ बारा गरिरहेका परवानीपुरका सन्तोषको मोबाइलमा अस्ति आइतबार काठमाडौँबाट एउटा अनपेक्षित कल आयो। कानुन व्यवसाय र सञ्चारकर्मीसँग हारगुहार गरिरहेका उहाँले सुरुमा त भाइको रिहाइको पहलसँग सम्बन्धित कुनै कल होला भन्ठान्नु भएको थियो, तर फोन भने 6 महिनादेखि विदेश जान खोजिरहेका उहाँलाई कतारको भिसा लागेको जानकारी दिन काठमाडौँको एक म्यान पावर कम्पनीका कर्मचारीले गरेका थिए। उमाशङ्करको रिहाइका लागि सङ्घर्षरत दाजु बाध्यताले कतार उडे। भाइको रिहाइको लागि पहल गरिदिने कोही छैन, तर ऋणमा डुबेपछि विदेश नगई भएन भन्दै उहाँ विदेश जानु भएको हो। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। एक उदाहरण 100 उपदेश। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना नियन्त्रणका लागि नाकामा गर्नुपर्ने निगरानी न्यून, संसद नचल्दा कोरोना नियन्त्रण सम्बन्धी कानुन अल्पत्र, अस्पतालमा तयारी सँगसँगै स्वास्थ्यका मापदण्ड पालना र खोपको दायरा बढाउन आवश्यक। बालुवाटार जग्गा कृत्य गर्ने विरुद्धको मुद्दा दर्ता सरकारले रोक्यो। सिआइबीले तयार पारेको प्रतिवेदन बुझ्न अस्वीकार। आर्थिक तथा राजनीतिक स्वार्थका कारण सरकारी वकिल कार्यालयलाई दुरुपयोग गरेको भन्दै आलोचना। नेपाल र भारत बीच निजी क्षेत्रबाट पनि बिजुली किनबेचको तयारी। वर्षायाममा बढी भएको अधिकतम 500 मेगावाटसम्म बिजुली भारतमा बिक्री हुने। नेदरल्यान्डमा चुनाव भएको 279 दिनपछि नयाँ सरकार गठन। मार्क रुटे चौथो पटक प्रधानमन्त्रीमा नियुक्त। र माघ 6 गतेदेखि हुने आहा रारा गोल्ड कपमा 10 टोली सहभागी हुने। अब कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकमा छापिएको कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लेखेका छौँ। कोरोनालाई देखाएर विद्यालय बन्द हुने, तर कोरोना फैलाउन उत्तिकै सहयोग गर्ने दलहरूका सभा सम्मेलन चाहिँ भइरहने प्रवृत्तिसँग यो कार्टुन सम्बन्धित छ। यहाँ बाटोमा एकजना नेता र अर्का एकजना साधारण नागरिक छन्। दुवैजनाको भेट भएको छ। मास्क समेत नलगाएका नेता स्वास्थ्य मापदण्ड लेखिएको लुगा र मास्क लगाएका ती मान्छेसँग भन्दैछन्, कस्तो बेकुप रहेछ, भेलामा हिँड्या मान्छेलाई नि बाटो छेक्छौ। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। खोप लगाइसक्नु भएको छ भने पनि स्वास्थ्य मापदण्ड पालना गर्नुहोला। नमस्कार।